बाल बालिकामा लगानी, सुनिश्चित भविष्यको थालनी भन्ने नाराका साथ आज हामी 60 राष्ट्रिय बाल दिवस देशव्यापी रूपमा मनाइरहेका छौँ। यस अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण बाल बालिकाहरू र बाल बालिकाका अभिभावकहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। हामी राष्ट्रिय बाल दिवस मनाइरहेका छौँ र त्यो पनि 60 तर 60 बाल दिवस मनाइरहँदा यति बेला पनि हाम्रा बाल बालिकाहरूले पाउनुपर्ने बाल अधिकार, बालकले पाउनुपर्ने न्याय, माया ममता स्नेह र वात्सल्य सबैले पाउन सकिरहेका छैनन्। निकै ठुलो संख्यामा बाल बालिकाहरू कुपोषणको शिकार भइरहेका छन् र त्यस्तै निकै ठुलो संख्यामा बाल बालिका स्कुल जाने अवसरबाट अझै पनि वञ्चित छन्। कतिपय बाल बालिका स्कुलको मुख देखे पनि बिचैमा स्कुल छोडेर बाहिर निस्किनुपर्ने अवस्था छँदैछ। यस अवस्थाबाट बालबालिकालाई बाहिर निकाल्नै पर्दछ, कुपोषणबाट मुक्त गर्नै पर्दछ र पोषणयुक्त खाना, न्यानो नाना, विद्यालय जाने र गुणस्तरीय शिक्षा प्राप्त गर्ने अधिकार र अवसर, त्यसै गरी स्वस्थ रहन पाउने अधिकार, यी चिजहरू उपलब्ध गराउनै पर्दछ। सरकारले यी अभिभारहरू बुझेको छ, त्यसै कारण बालबालिकाका निम्ति प्रतिकूल अवस्थाहरूलाई हटाएर अनुकूल अवस्थाहरू सिर्जना गर्न, समग्र समाजमा बाल मैत्री वातावरण बनाउन सरकार लागि परेको छ। कतिपय बालबालिकाहरू अहिले पनि विभिन्न कारणले या त आमा बाबु गुमाएर वा आमा बाबुबाट छुटेर अथवा अन्य विभिन्न कारणले हुन सक्दछ, अहिले पनि सडक बालबालिकाको रूपमा रहनुपर्ने बाध्यताबाट पिल्सिएका छौँ। यस कुरालाई अन्त्य गर्नका निम्ति हामीले यस वर्षभित्र अर्थात् विक्रम सम्बतको यस वर्षभित्र भनेको 81 बालबालिकालाई त्यस्ता परिस्थितिहरूबाट मुक्त गर्ने अठोट गरेका छौँ। सरकारले त्यो निर्णय विधिवत रूपमा गरेको छ। विभिन्न कार्यक्रमहरू सञ्चालित छन् पढाइका सन्दर्भमा, रेखदेखको सन्दर्भमा, पोषणको सन्दर्भमा विभिन्न कार्यक्रमहरू सञ्चालित भए पनि ती प्रभावकारी हुन सकिरहेका छैनन्। ती प्रभावकारी यति बेर मान्न सकिन्छ जति बेला बालबालिकाले यथोचित स्नेह पाएका छन्, यथोचित हेरचाह पाएका छन् र उनीहरूले पाउनुपर्ने खाने, बस्ने, लाउने, शिक्षा, स्वास्थ्य जस्ता कुराहरू पाएका छन्, उनीहरूले मनोरञ्जन गर्न पाएका छन्, रमाउन पाएका छन्, उनीहरूको चेहरामा मुस्कान छ, त्यही चिज हामीले देख्न चाहेका छौँ र चाहना मात्रै राखेका छैनौँ, त्यसका निम्ति प्रयास पनि गरिरहेका छौँ। सरकारको प्रयास यी कुराहरूमा केन्द्रित भएको छ। यसलाई पृथक रूपमा एक्लै मात्रै यस कुरालाई समाधान गर्न सकिँदैन। समाजबाट गरिबी अन्त गरिनुपर्दछ। निरपेक्ष गरिबीको रेखा मुनिका अभिभावकहरूलाई त्यसमाथि उठाइएन भने बालबालिका मात्रै कसरी उठ्छन्? यसो भएर निरपेक्ष गरिबीको रेखा मुनि रहेका जनताको आम्दानीको स्रोत बनाउने, व्यवसाय वा रोजगारीका अवसरहरू उनीहरूलाई उपलब्ध गराउने काममा सरकारले ध्यान दिएको छ। बालबालिका हाम्रा भविष्य हुन्, मानव जातिका भविष्य हुन्, मानव जातिको संस्कृतिका भविष्य हुन्, मानव जातिको भाषाका भविष्य हुन्, मानव जातिको ज्ञानका भविष्य हुन्, मानव जातिको ज्ञानको विकासका आधारहरू हुन् र समग्रतामा भन्ने हो भने मानव जातिकै भविष्यका
आधारहरू हुन् या निरन्तरता हुन्। केवल कर्णधार मात्रै होइन, सब थोक बालबालिका हुन्। बालबालिका भएनन् भने यो ब्रह्माण्डको अर्थ समाप्त हुन्छ, यो अर्थहीन हुन जान्छ, पृथ्वी अर्थहीन हुन जान्छ। पृथ्वी अर्थहीन भयो भने अरू ग्रह, नक्षत्र, उपग्रहहरू सबै पनि अर्थहीन हुन्छन्, किनभने अन्यत्र जीवन छैन। जीवन भए पनि पृथ्वीमा पनि त्यो चेतना जो मानवमा छ अरूमा छैन। अरूले विकास, उपलब्धि, त्यसको सुरक्षा केही पनि गर्न सक्ने अवस्थामा मानव जाति बाहेकहरू छैन। तसर्थ मानव जातिको अस्तित्वको निरन्तरता अर्थात् हाम्रा भविष्य बालबालिका हुन्। म हाम्रा तमाम अभिभावकहरूलाई, बालबालिकाका आमा बुवाहरूलाई अत्यन्तै स्नेहपूर्ण ढङ्गले बालबालिकालाई हुर्काउन, तिनको उपयुक्त बौद्धिक र शारीरिक अथवा मानसिक र शारीरिक विकास गराउनका निम्ति असलशील स्वभाव, बानी, व्यवहार, आचरण बुझ्ने हुँदै गएपछि सिकाउँदै जान आग्रह गर्दछु। अभिभावक पहिलो गुरु हुन्, त्यसमा पनि आमा पहिलो गुरु। बालकका लागि आमा विद्यालय पनि हुन्, विश्वविद्यालय पनि हुन्। धेरै कुरा सिक्ने बालकले आमाबाट हो, त्यसपछि परिवारबाट हो, त्यसपछि आफन्त निकटका व्यक्तिहरू र उनका साथीभाइहरूबाट हो। यो सबै कुरा बालकसँग व्यवहार गर्दा हामीले अत्यन्तै होसियारी र सावधानी साथ गर्नुपर्छ। यस प्रसङ्गमा म यसै कारण अभिभावकलाई आग्रह गर्न चाहन्छु, आमाहरूलाई आग्रह गर्न चाहन्छु, आमा बुवालाई आग्रह गर्न चाहन्छु, अभिभावकलाई आग्रह गर्न चाहन्छु र गुरुजनलाई आग्रह गर्न चाहन्छु र बालबालिकाको हेरचाह गर्ने मान्छेहरूलाई आग्रह गर्न चाहन्छु सबैलाई, बालकसँग तदनुसारको बालक योग्य वातावरण व्यवहार गरियोस्, बालक मैत्री वातावरण बनाइयोस्, घरमा, परिवारमा, सिँगै समाजमा बाल मैत्री वातावरण बनाइयोस्। हामी हाम्रा बालबालिकालाई माया गरौँ, बुझ्ने हुँदै गएपछि बालबालिकालाई सही ज्ञान र चेतना दिउँ, सु बाटो, सुमति, सु आचरण के हो त्यो कुरा सिकाउँदै जाउँ। हामीले समृद्ध नेपाल, सुखी नेपाली लाई राष्ट्रिय आकाङ्क्षा भनेका छौँ र हाम्रो गन्तव्य भनेका छौँ। त्यो कुरा प्राप्त गर्ने हो भने बालबालिकामा लगानी गर्नै पर्छ। लगानी भनेको पैसाको अर्थमा मात्रै बुझ्नु हुँदैन, लगानी भनेको समयको लगानी पनि हो, स्नेहको लगानी पनि हो, रेखदेखको लगानी हो, शिक्षाको लगानी हो। त्यस्तो लगानीबाट सुनिश्चित भविष्यको थालनी हामीले जुन भनेका छौँ त्यो चिज प्राप्त गर्न सक्दछौँ। त्यसरी मात्रै बालबालिकालाई भविष्यका योग्य नागरिक बनाउन सक्दछौँ, सक्षम नागरिक बनाउन सक्दछौँ र समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्न सक्दछौँ। यस अवसरमा म सम्पूर्ण बालबालिकाहरू र उहाँहरूका अभिभावकहरूमा सुस्वास्थ्य र सुख एवं सफलताको कामना गर्दछु। धन्यवाद।